चर्चित कथा वाचिका प्रतिभा पराजुली उर्फ देवी प्रतिभा कथा वाचनका बीच दिएका केही अभिव्यक्तिले आलोचित बनेकी हुन्। महिला विरुद्धका द्वेषपूर्ण अभिव्यक्तिमा महिलासँगै पुरुषले पनि मौन बस्नु लैङ्गिक समानताका लागि लडेको विगतको अपमान भएको महसुस गरेका छन्। समाज परिवर्तनशील रहेको र सम्बन्धहरूको जटिलता पनि फेरिएको भन्दै धर्मको लेप लगाउनु गलत हुने तर्क अधिकांशको छ। प्रवचनमा धेरै समय महिलाप्रति व्रत हुनुपर्छ भन्दै शास्त्रीय व्याख्या गरिएको भए पनि शब्द चयन नमिल्दा उनी आलोचित बन्नु परेको हो। चाहे पति जस्तो सुकै होस् रे, पतिभित्र एउटा पनि राम्रो गुण छैन, एउटा पनि राम्रो काम गर्दैन, पैसा कमाउँदैन भने पनि पति हो भने त पति नै हो। विवाह पश्चात एउटा पतिव्रता धर्मलाई पालन गर्ने नारी आफ्नो पतिको आदेशलाई लिएर हर कार्य गर्नुपर्छ। यति मात्र होइन, उनले पतिलाई खाना नदिकन आफूले खानु हुँदैन र पति विदेशमा भए तस्बिर राखेर त्यसमा खाना चढाएर र पूजा गरेर मात्र खानुपर्छ समेत भन्न भ्याइन्। पति देवका रूपमा जस्तो सुकै कष्ट सहेर पनि श्रीमानलाई सेवा गर्नुपर्छ भन्ने सन्देश कथा वाचिका देवी प्रतिभाको छ। तर महिलाले नै महिला द्वेष अभिव्यक्ति दिँदा समाजमा महिलामाथि विभेद र अत्याचारलाई झन बल पुग्ने महिला अधिकार कर्मीहरू बताउँछन्। देवी प्रतिभाको जय जयकार गर्ने र उनको कथा श्रवणबाट मन्त्र मुग्ध भएका श्रीमानको हिंसाबाट पीडित महिलाहरूलाई उनको अभिव्यक्तिले दुविधा बनाएको छ। अन्धविश्वासले जकडिएको नेपाली समाजमा झन्डै स्त्री द्वेष सन्देश फैलाउँदा समाज पछाडि धकलिने अधिकार कर्मीहरूको भनाइ छ। अहिलेका कम्प्लिकेसनहरू अहिले कतिपय महिलाका मात्रै होइन, महिलाहरूले मात्रै आपत्ति चलाउनु पर्ने कुरा छैन, पुरुषहरूले पनि डिभोर्स भन्ने त दुई तिनैबाट हुन्छ र त्यसमा चाहिँ उहाँले पतिव्रताको कुराहरू उल्लेख गर्नुभएको छ होइन, पत्नीव्रताको कुराहरू उल्लेख गर्नुभएको छैन र यो चाहिँ अलिकति डिस्क्रिमिनेटरी वर्ड भयो, अलिकति विभेदपूर्ण शब्दहरू भए भनेर उहाँलाई सम्झाउने ठाउँ छ। किनभने नेपाली भएको कारणले पनि त्यो कुराहरू हामीले लेखेर दिन सक्छौँ, बोलेर दिन सक्छौँ। अधिकार कर्मीहरू मात्र होइन, हरेक स्वरूपमा हिंसा नै हुने आम नागरिकको पनि पतिदेवका रूपमा श्रीमतीले स्वीकार गरी श्रद्धा गरी नै रहनुपर्ने देवी प्रतिभाको तर्कसँग सहमत छैनन्। सबै हिंसा चाहिँ महिलाले सहनु पर्दैन, किनभने महिला अहिले चेतनशील भइसकेकी छन्, शिक्षित भइसकेकी छन्। उनले चाहिँ के कुरा चाहिँ असल हो, के कुरा खराब हो भन्ने कुरा उनले जानिसकेकी कारणले उनले सबै हिंसाहरू चाहिँ सहनु पर्दैन। सोच हो, त्यो सोच चाहिँ धेरै परिवर्तन भएको छ। महिलाहरूले पनि अहिले चाहिँ डटेर सामना गरेको, धेरै ठाउँमा चाहिँ पुरुषहरूलाई बदलाको भावनाले हेरेको। तर समाज चेतनशील छ भन्दै गर्दा वर्षेनी चल्दै आएका महिला हिंसा विरुद्धका गतिविधिले पनि हिंसाका घटना घटेको छैन, बरु हिंसाको स्वरूपमा परिवर्तन भएका छन्। आफू हिंसाको शिकारमा परेको छु भन्ने थाहा हुँदाहुँदै पनि महिलाले न्यायका लागि बाहिर निस्कन सक्दैनन्। लैङ्गिक समानताका लागि सामाजिक संरचनाको परिवर्तनसँगै विभेदपूर्ण दृष्टिकोणको अन्त्य गर्नुपर्ने बेला विभिन्न धार्मिक मञ्चहरूबाट हिंसालाई प्रश्रय दिने अभिव्यक्ति दिँदा समाजलाई अपराधीकरणतर्फ धकेल्छ। त्यसैले धार्मिक अभियन्ताहरू तथा कथावाचकहरूले यस्ता विषयमा गम्भीर हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।